सामान्य कपडा व्यापारबाट सुरु भएको थियो चौधरी ग्रुपको व्यावसायिक यात्रा। 140 वर्ष अघि विनोद चौधरीका हजुरबुवा भुरामल चौधरी राणा खानदानका लागि घर घरमा पुगेर कपडा बेच्थे। त्यही जगमा उभिएको चौधरी ग्रुप आज विश्वका अरबपतिहरूको क्लबमा सामेल छ। 170 अरब डलरको सम्पत्ति सहित भुरामलले कोरेको व्यावसायिक गोरेटोलाई लुन करणदासले चौडा बनाएका थिए र उनका छोरा विनोद चौधरीले त्यो व्यवसायलाई विश्वभर कसरी फैलाए भने अहिले उनी त्यो व्यावसायिक साम्राज्य थाम्न दिनरात विश्व घुमिरहेका छन्। कपडा पसलबाट सुरु भएको नेपालकै पहिलो बहुराष्ट्रिय व्यावसायिक घराना चौधरी ग्रुपले 40 भन्दा बढी उद्योग सञ्चालन गर्छ। एफएमसी मात्र नभएर शिक्षा र स्वास्थ्य क्षेत्रमा पनि ठूलो लगानी गरेको छ। जहाँ ग्राहक भेट्यो त्यही पसल थाप्ने भुरामल चौधरीको कपडा पसल नै आज चौधरी ग्रुप साम्राज्यको प्रस्थान बिन्दु थियो। सीजी कर्क ग्लोबलका अध्यक्ष विनोद चौधरीका हजुरबुवा भुरामल चौधरी करिब 130 वर्ष अघि नेपाल भित्रिएका थिए। तत्कालीन राणा प्रधानमन्त्री वीर शमशेरको पालामा नेपालमा व्यापार व्यवसाय गर्न निम्तोमा आएका मङ्गल साहु सुरजमलको परिवारसँगै उनी काम गर्न नेपाल आए। पहिलो पटक हजुरबुवाले काठमाडौँको मखनटोलमा मङ्गल साहुको कपडा गद्दीबाट काम थालेको बुवा लुनकरणदास चौधरीले इतिहास सुनाएको भनी विनोद चौधरीले आफ्नो आत्मकथा विनोद चौधरी पुस्तकमा उल्लेख गरेका छन्। मङ्गल साहुको कपडा गद्दीमा काम गर्ने भुरामल चौधरीले विक्रम सम्वत 1990 मा तत्कालीन प्रधानमन्त्री जुद्ध शमशेरबाट पुरस्कार स्वरूप एउटा पसल पाए। उक्त पसलले नै चौधरी ग्रुपको जग बसाल्यो। विक्रम सम्वत 1990 मा नेपालमा भूकम्प जाँदा उद्धार उपचार र शिविर चलाएर जुद्ध शमशेरको मन जितेका भुरामल जुद्ध सडक अहिलेको विशाल बजार अगाडिको पहिलो लहरमा पसल पाए। उक्त पसलको नाम भुरामल लुनकरणदास चौधरी राखियो। त्यहाँबाट सङ्गठित कपडा पसलको सुरुवात भएको थियो। पोको बोकेर राजधानीका गल्ली र दरबार चहारेर कपडा बेच्दा भुरामलले छोरा लुनकरणदास चौधरीलाई पनि सँगै हिँडाएका थिए। उनै बुवा भुरामलले हालिदिएको पखेटा, देखाइदिएको खुला आकाश र उडी छुने सपनाको प्रतिफल आज चौधरी ग्रुपको गोरेटो हो। जाय जेथा बिनाको गोरेटोमा इट्टा थप्दै पिच गर्ने कामको सबैभन्दा महत्त्वपूर्ण श्रेय विनोद चौधरीले पुस्तकमा आफ्ना बुवा लुनकरणदास चौधरीलाई दिएका छन्। काठमाडौँको मखनटोलमा 1971 सालमा जन्मेका लुनकरणदास चौधरीले आफ्नो बाबुको शेषपछि 23 वर्षको उमेरमा व्यापार सम्हाले। बाबुसँग सानैमा व्यापारमा लागेका लुनकरणदासले आफ्ना बाबुले सुरु गरेको व्यापार सम्हाल्ने काम मात्र गरेनन्, त्यसलाई संस्थागत गर्दै आफ्नो व्यापारको दायरालाई अन्तर्राष्ट्रियकरण समेत गरे। सुरुमा काठमाडौँमा केन्द्रित भुरामल लुनकरणदास चौधरीको पहिलो शाखा विराटनगरमा खुल्यो। त्यति बेला नेपालमा उत्पादित जुटको अन्तर्राष्ट्रिय बजारमा राम्रो माग थियो। यो निर्यातबाट विराटनगरका धेरै व्यापारीले मज्जासँग कमाइरहेका थिए। विराटनगरमा उत्पादन हुने जुट गुणस्तर र परिणाम दुवैमा अब्बल मानिन्थ्यो। भारत निर्यात गर्न सजिलो हुने र कोलकाता बन्दरगाहको बाटो भएर समुद्री मार्गबाट अन्तर्राष्ट्रिय बजार पुर्याउन पाएक पर्ने हुँदा विराटनगर त्यतिखेरको व्यापारिक केन्द्र थियो। बुबाले नयाँ अफिस त्यहीँ खोल्नुभयो। कम्पनीले राजधानी बाहिर खोलेको पहिलो शाखा हो त्यो। विनोद चौधरीले आफ्नो बुवाको कामलाई पुस्तकमा यसरी सम्झिएका छन्। लुनकरणदासले विराटनगरमा विराटनगर जुट उद्योगको स्थापनासँगै चौधरी ग्रुपको यात्राले उद्योगमा प्रवेश पाएको थियो। उक्त उद्योगबाट उत्पादित जुट भारत, अमेरिका र युरोपमा जुट निर्यात हुन थाल्यो। निकासीको कामपछि लुनकरणदासले जापान र कोरियाबाट फेब्रिक आयात सुरु गरे। बिस्तारै लुनकरणदासले निर्माण क्षेत्रमा पनि हात हाले। विक्रम सम्वत 2014 मा काठमाडौँ त्रिशुली सडक निर्माण सुरु हुँदै थियो। बुवाले त्यसको सब कन्ट्र्याक्ट लिनुभयो। आफ्नो पिता पुर्खाले कहिल्यै नछोएको क्षेत्रमा लागेर उहाँले ठुलै जोखिम मोल्नु भएको थियो। जन्मदेखि कपडाको मिटरसम्म नापेको मान्छे एकैचोटि सडकको किलोमिटरमा छलाङ
मार्दै हुनुहुन्थ्यो। पुस्तकमा विनोद चौधरीले लेखेका छन्, बुवालाई निर्माणको बारेमा केही थाहै थिएन, आफ्नो टिम पनि थिएन। तर पनि हेरेर होइन गरेर जानिन्छ भन्ने लुनकरण दास भित्रको भावनाले उनलाई सफल बनायो। यसको सफलतापछि उनले सडक खन्ने कामबाट भवन ठड्याउनेतिर हात हाले। काठमाडौँमा सोल्टी होटेल निर्माणको लागि तयारी हुँदै थियो। त्यसको ठेक्का लुनकरण दासले नै लिए। त्यसपछि साझेदारीमा युनाइटेड बिल्डर्सको नाममा कन्स्ट्रक्सन कम्पनी खोले। उनले 2020मा नेपालमा पहिलो फ्लोरिङ एन्ड फर्निसिङको आउटलेट खोले। यो समयसम्म नेपालमा सजावटको धेरै चासो बढिसकेको थियो। जुद्ध शमशेरले 1990मा अनुमति दिएको पसलमै नेपालको पहिलो फ्लोरिङ एन्ड फर्निसिङको आउटलेट खुलेको थियो। कम समयमै त्यसले राम्रो बजार पायो। जुद्ध सडकको पुरानो पसलबाट मात्रै फैलँदो व्यापार धान्न नसकेपछि बुवाले फसिके वीरगञ्ज खिचापोखरीमा शाखा खोल्नुभयो। उनले विक्रम सम्वत 2022 सालमा वीरगञ्जमा केडिया परिवार र निरञ्जन जाटियासँग मिलेर मोडर्न होजियारी उद्योग स्थापना गरी उच्च गुणस्तरको होजियारी सामान उत्पादन थाले। राइनो ब्रान्डले मोजा उत्पादन गर्थ्यो। आयातित फेब्रिकसँग प्रतिस्पर्धा गर्दै अगाडि बढ्यो। उनले नेपाल स्पिनिङ, वेभिङ एन्ड निटिङ उद्योग स्थापना गरे। पसलले विदेशबाट आयातित धागोबाट विभिन्न आधुनिक लत्ता कपडा उत्पादन गर्थ्यो। विक्रम सम्वत 2024मा लुनकरण दासले वीरगञ्जमा रत्न स्टेनलेस स्टिल स्थापना गरे। उक्त समयमा वीरगञ्जमा पशुपति बिस्कुट, महालक्ष्मी मैदा मिल पनि उनले खोले। 2025 सालमा उनले डिपार्टमेन्टल स्टोरमा लगानी गरे। यो नेपालकै पहिलो डिपार्टमेन्टल स्टोर थियो। नाम अरुण इम्पोरियम। यो इम्पोरियम निकै सफल भयो। यो स्टोर नेपाली माझ मात्र नभएर नेपाल आएर बस्ने भारतीय माझ पनि प्रख्यात बन्यो। बिस्तारै बुवा लुनकरण दासले सिर्जना गरेको चौधरी ग्रुपको साम्राज्यलाई उनका 3 छोरा विनोद, वसन्त र अरुणले सम्हाल्न थाले। बाबुलाई सानैदेखि सहयोग गर्दै आएका विनोद चौधरीले यो साम्राज्य अझ उचाइमा पुर्याउन सफल भए। 2072 माघ 21 गते 93 वर्षको उमेरमा बुवा लुनकरण दासको निधन भयो। तर उनले सिर्जना गरेको उद्योगले आफ्नो पाइला पछ्याइरहेका छन्। उनका जेठो पुत्र विनोद विश्वका अरबपतिको सूचीमा छन्। त्यो भन्दा पनि वाइवाई चाउचाउ उत्पादनबाट चौधरी ग्रुपले विश्वमै ख्याति कमाइरहेको छ। वाइवाई चाउचाउ नेपाल र भारत मात्रै होइन, युरोप, अफ्रिकासम्म पनि बिक्री हुन्छ। आज सिमेन्ट, इलेक्ट्रोनिक्स, जडीबुटी, खाद्यान्न, निर्माण सामग्री, सजावटका सामग्री कहाँ छैन चौधरी ग्रुपको लगानी। बायोटेक र आयुर्वेदिकमा समेत यसले लगानी गरेको छ। पूर्वाधार क्षेत्रमा होटेल, रिसोर्ट, रियल इस्टेटदेखि टेलिकमसम्ममा चौधरी ग्रुपको लगानी रहेको छ। सिजी टेलिकम मार्फत सिजी मोटोकर मार्फत ग्रुपले सवारी साधनको व्यवसाय समेत गर्छ। सिजी सिटीस्केप, कुसुम आइल इन्डस्ट्रिजमा समेत चौधरी ग्रुपको लगानी छ। नेपालकै पहिलो 5 तारे अस्पतालका रूपमा चिनिने नर्भिक इन्टरनेसनल हस्पिटलमा चौधरी ग्रुपको लगानी छ। सिजी फिनको युनाइटेड फाइनेन्स, युनाइटेड इन्सुरेन्स, नोबेल ब्याङ्क लगायत वित्तीय क्षेत्रमा पनि लगानी गरिरहेको छ। त्यति मात्रै नभएर चुरोटदेखि पेय पदार्थ समेतमा चौधरी ग्रुपले ठूलो लगानी गरेको छ। सिजी बेभरेज, पानी, रियो पेय पदार्थ उत्पादन गर्दै आएको छ। बियरमा समेत यसको लगानी छ। चौधरी ग्रुपको साम्राज्यबारे विनोद चौधरीले आफ्नो पुस्तकमा लेखेका छन्, म यही गौरवपूर्ण इतिहास बोकेको मारवाडी समुदायकै सदस्य हुँ। चौधरी ग्रुप जुन गतिमा फैलिएको छ त्यसको सूत्रधार विनोद, वसन्त र अरुणका पिता लुनकरण दास चौधरी हुन्। धन्यवाद। We are committed to taking Nepal to the whole world by presenting more successful brand, more widely well-known, appreciated products and people above all. All label books, stationery materials, photocopy and lamination services, email and internet services. Feel free to visit and contact us. Model Books House, Campus Road, Surkhet.